प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल अनि प्रचण्ड भएन। उल्टो जो प्रधानमन्त्री भइसक्यो वामदेव गौतम एउटा त तराजुमा बस्ने। अहिले पनि पल्ला भारी चाहिँ नि केपी ओलीको हुने भए केपी ओलीको पल्लामा कुन शक्ति अडेको छ जसले तराजुको ब्यालेन्स नै केपी को चाहिँ पक्षमा ढल्काएको छ भने त्यो नितान्त रूपमा चाहिँ अहिले वर्तमान अवस्थामा भारतको चाहिँ रको चाहिँ प्रमुखको चाहिँ साँठगाँठ ज्ञानेन्द्रसँग उसको सामित्य हामीले सुनेका छौँ। केपी ओलीले प्रत्यक्ष रूपमा चाहिँ ज्ञानेन्द्रसँग नभेटे पनि केपी ओलीको निकट विभिन्न संयन्त्रहरू प्रयोग गरेर ज्ञानेन्द्रसँग चाहिँ उसका चाहिँ संवादको चाहिँ आदान प्रदानका कुरादेखि लिएर त्यति मात्र होइन, अब अहिले विदेश सचिव पनि त्यसको अर्थ त अहिले खुल्दैछ नि। अनि हिजो जब मन्त्री परिषदले निर्णय गरे एउटा फोटो भाइरल भयो। योले त राज संस्थाको हातबाट त कम्युनिस्टको चाहिँ नेता हुँदा अवस्थादेखि त दसैँको टिका त लाउँदै आइरहेछ। राज संस्थाप्रति उसको आघात चाहिँ भनौँ न चीनसँग केपी ओलीको त्यति राम्रो तारतम्य छैन। ऊ केपी ओली जो एमाले हुँदा पनि प्रो इन्डियन जाने नेता भनेर चिनेको हो। त्यस कारणले मलाई के लाग्छ भने केपी ओलीको मानसिक चाहिँ स्थिति शारीरिक अवस्थालाई हेर्ने हो र अहिले वर्तमान सम्बन्धमा केपी ओलीको जुन प्रकारको राजनीतिक चाहिँ गतिविधि यहाँ जुन देखिया छ यी सबैको चाहिँ जोड घटाउ गर्दाखेरि एउटा चाहिँ आंकलन के गर्न सकिन्छ भने केपी ओली आफ्नो सत्ता टिकाउनलाई भारतलाई को चाहिँ शरणम ज्ञानेन्द्रको शरणम भएन सिक्किमीकरण गरेर पनि यदि उसको सत्ता टिक्छ भने त्यतिसम्म पनि गर्न केपी ओली तयार छन्। किन भन्दाखेरि उसलाई थाहा छ यो प्रधानमन्त्रीको 5 वर्ष कार्यकाल मेरो लागि यो अन्तिम हो। अब केपी ओली कुनै पनि हालतमा यो देशको प्रधानमन्त्री हुन किनभने केपीलाई थाहा छ नि त केपी ओलीले आफ्नो कुर्सी जोगाउनका लागि 100 वटा राङ्गा काट भन्ने अहिले काट्छ। कुञ्जलाई भने तेरो गाउँमा गएर चाहिँ पूजा गरेर के काट्यो भने हुन्छ भने नेपालकै नक्सामा के काटेर खायो। उसलाई कसैले के भनिदियो भने त्यो उसको उसको मानसिक स्थितिले निर्णय गर्न सक्दैन। कसैले के भनिदियो भने ऊ त्यताबाट लागिहाल्छ होइन। ल चाहिँ के अरे चाहिँ केपी ओलीले ल अब तिम्रो सत्ता ठिक छ तिमीले यसो गर्नुपर्छ भने पनि उहिले राजा महाराजाहरूले आफ्नो सत्तामा चाहिँ ठुलो चाहिँ आँच आयो। आफ्नो सत्ता सङ्कटमा गएर कुनै जोगीले तिम्रो चाहिँ छोरी बलि दियो भने हुन्छ भने अनि कुनै छोरी बलि दिने भनेर सोध्थ्यो अरे कि त उहिलेको त्यो राजाहरू। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। हजुर दाइ यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? एकदम ठिक छु। दिनचर्या कसरी बितिरहेछ? दिनचर्या समाजसेवा थोरै राजनीतिक गाउँका अन्तर्वार्ता यही हो। पक्कै पनि। पछिल्लो समय चाहिँ सत्तारूढ नेकपाभित्र निकै विवाद चुलिएको छ जसले गर्दाखेरि देश नै अन्यलमा कतै फस्ने हो कि भन्ने आम नेपाली नागरिकलाई चिन्ताको विषय पनि बनिरहेको छ। कसरी विश्लेषण गर्नुहुन्छ यो पछिल्लो राजनीतिक विषयलाई? निश्चित रूपमा सत्ता पक्ष जसले चाहिँ यो देश चलाइराखेको छ त्यो पार्टीभित्रको विभाजन अथवा त्यो पार्टीको विवादले निश्चित रूपमा नेपाली जनता र देशलाई असर पर्छ नै। पक्कै पनि पक्कै पनि। तर पनि अब यो कुनै नीतिगत बहसको कुरा पनि होइन। यो जनता र देशलाई कसरी चाहिँ भनौँ न उँभो लगाउने भन्ने बारेको बहसको विवाद पनि होइन। यो नितान्त एउटा चाहिँ कुर्सी होइन देशमा के अरे भ्रष्टाचार गर्न होइन देशको चाहिँ ढुकुटी रिताउनको लागि कसले बढी रिताउने भने चाहिँ त्यसको चाहिँ बाँडफाँड होइन तैँले कति रिताउने मैले कति रिताउने भन्ने बाँडफाँडको कुरा हो होइन। न यो विवादले चाहिँ सरकार परिवर्तन हुन्छ न यो विवादले चाहिँ प्रधानमन्त्री नै परिवर्तन हुन्छ। सामान्य केपी ओलीले बढी खायो प्रचण्डले खान पाएन भन्ने कुरा हो त्यति। तर जसले गर्दाखेरि देश नै अन्यलमा जाने तर्खरमा छ जस्तो विशेष गरेर सत्तारूढ दल भनौँ न होइन नेकपाले चलाइरहेको जुन सरकार अहिले सफल त नभनौँ जतिखेर चाहिँ 74 सालमा चाहिँ जनतालाई अपेक्षा गरेको थियो यो द्वितीयको सरकारबाट त्यो जनताले त पाएनन्। तर पनि अझ चाहिँ कहीँ कतै राज संस्था नै फेरि फिर्ता हुने कि भन्ने चिन्ता पनि बढ्दैछ। राज संस्था फिर्ता हुने त मैले भन्छु त्यो ढुङ्गाबाट पानी निस्केला होइन। तर नेपालमा राज संस्था फिर्ता हुन्छु भन्नु चाहिँ त्यो असाध्य असम्भव। राज संस्था नेपालको इतिहासमा एउटा दन्त्य कथा परापूर्वकालमा यस्ता थिए र जनयुद्ध अब 10 वर्ष जनयुद्ध र जनआन्दोलनको आँधीबेहरीले त्यसलाई
खतम बनाएर नागार्जुन पुर्याए भन्ने चाहिँ दन्त्यकथामा सीमित हुन्छ। त्यस कारण चाहिँ राजतन्त्र कुनै मानेमा फर्कँदैन र राजतन्त्र फर्कन्छ कि त्यस कारणले केपीले नचलाउँ, भोलि केपीले राजतन्त्र बिउताउँछ कि अथवा केपीले चाहिँ मध्यावधि चुनाव घोषणा गर्छ कि केपी ओलीले चाहिँ सैनिक शासन लागू गर्छ कि भन्ने यी सबै कुरा मनगढन्ती हो। नितान्त मैले भने यो विवाद न देश सपार्ने विवाद हो, न कोरोना महामारी नियन्त्रण गर्ने विवाद हो, न लिपु लेक चाहिँ अतिक्रमित भूमि फर्काउनेको विवाद हो होइन, न भारतसँग कस्तो खालको व्यवहार गर्ने भन्ने विवाद हो, न चाइनासँग चाहिँ कस्तो खालको व्यवहार हो। यो नितान्त विवाद मैले भने केपी ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै भाग लिएर धेरै खाए र हामीले कम खान पायौँ, हामीले पनि केपी ओली बराबरी खान पाउनुपर्छ भन्ने प्रचण्डको भनाइ कुरो त्यति हो। पक्कै पनि जे जस्तो भए पनि विवाद अहिले चुलिएको छ होइन, हजुर एकदम उत्कर्षमा पुगेको छ। यसको मुख्य जरो कसलाई मान्न मिल्छ? अब यसको मुख्य जर त मैले केपी ओली भनेको एउटा देशको लागि क्यान्सर हो होइन। हिजो क्यान्सर नै त होइन होला, क्यान्सर नै, त्यो क्यान्सर पनि एकदम चौथो फोर्थ स्टेज चौथो अवस्थामा पुगेको जुन जसको उपचार नै छैन। त्यो भनेको त्यसलाई काटेर फाल्नु बाहेक त्यसको अरू उपचारै हुन्न। त्यही कारणले केपी ओलीको चाहिँ के अरे अहिलेको नेपालको वर्तमान कम्युनिस्ट पार्टीभित्रको विवादको चाहिँ मूल चाहिँ जरो नेपाल के अरे नेपाली सुखी नहुनु र नेपाल समृद्ध नहुनुको मूल जरो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र पूर्ण समानुपातिक समावेशी लोकतन्त्रलाई धराशायी बनाउने काम र हिजो जनयुद्ध, वैश्विक जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलनले प्राप्त गरेको उपलब्धिहरूलाई फेरि चाहिँ कता कता चाहिँ कमजोर बनाउने सम्पूर्ण षड्यन्त्रको मूल जरो भनेको केपी ओली हो। त्यसकारणले जसरी एउटा खोक्रो राष्ट्रवादी डोनाल्ड ट्रम्पलाई अमेरिकन सचेत नागरिक जनताले गल हत्याएर चाहिँ के अरे निकालिदिए, विगतमा चाहिँ प्रत्येक राष्ट्रपति दुईवटा कार्यकाल चाहिँ निर्वाचन जितेको अवस्थामा के यो डोनाल्ड ट्रम्प त इभन अविश्वासको प्रस्ताव ल्याउने तयारीमै थियो र केपी ओलीले पनि अब हामीले 2 वर्ष उसको कार्यकाल बाँकी छ, अब 2 वर्ष पर्खने होइन, तत्काल कम्युनिस्ट पार्टीले अविश्वासको प्रस्तावको प्रक्रिया अगाडि बढाउने, प्रतिपक्ष काङ्ग्रेस र जनता समाजवादी पार्टीले सैद्धान्तिक रूपमा त्यसमा सहमति जनाउनेछन् र केपी ओलीको बहिर्गमन, केपी ओलीको सरकारको पतन देशको र के अरे पार्टीको हितको लागि त्यो अपरिहार्य भइसकेको छ। भनेपछि केपी ओली तपाईँले भने जस्तै देशको लागि अहिले घातक छ। अब यसले एउटा भारतको गुप्तचर एजेन्सी होइन रको प्रमुखलाई भेट्नु भएन। अब अहिले चाहिँ विदेश सचिव पनि आउँदैछ, यसको जानकारी न प्रतिपक्षलाई छ न पार्टीलाई छ। यसले पटक पटक चाहिँ धेरै प्रकारको हथकण्डा प्रयोग गरेर रको प्रमुख आउँदाखेरि हिजो चाहिँ के अरे आफ्नो नक्सामा समेटिसकेको चाहिँ जुन लिपुले काला पानी र लिम्पियाधुरा नक्साबाट हटाउनु होइन, यो सबै चाहिँ प्रकारको जुन जुन कुकर्म कुकृत्यहरू जुन चाहिँ नाटक यसले मञ्चन गर्दैछ नि, यसले निश्चित रूपमा भोलि चाहिँ आफू पतन हुने भयो भने यसले जे पनि गर्न सक्छ। किनभने यसको मनस्थिति पनि ठिक छैन। तपाईँ हामी सामान्य चाहिँ रुगाखोकी ज्वरोले समात्दाखेरि सामान्य यो 2-3 ट्याब्लेट सिटामोल प्यानाडोल खाँदा त हाम्रो मानसिक चाहिँ स्थिति ठिक हुन्न भने यो त यति वर्ष चाहिँ कति एक मुठी चाहिँ तपाईँको चाहिँ के भन्छ एन्टिबायोटिक 4-4 किडनी बोकेर बसेका मान्छे हुन् र यत्रो चाहिँ दीर्घरोगी हुन् र उसको चाहिँ अरू देशमा भए त केपी शर्मा ओलीको स्वास्थ्यमाथि चाहिँ एउटा नैतिक प्रश्न खडा हुन्छ। एउटा स्वतन्त्र चाहिँ के अरे चिकित्सक टोलीले उसको चाहिँ परीक्षण गरेर ऊ चाहिँ देश चलाउन सक्षम या छैन भन्ने चाहिँ एउटा आधिकारिक चाहिँ उत्तर खोज्ने अवस्था आइसकेको छ। तर यहाँ नेपाल जस्तो मुलुकमा हेर्नुहोस् यस्तो अस्वस्थ, यस्तो चाहिँ अकर्मण्य, जसलाई चाहिँ भुइँमा बस्दा पनि उसका चाहिँ अङ्गरक्षकलाई समातेर भुइँमा बसाउनु पर्ने, उठ्दा पनि अङ्गरक्षकलाई चाहिँ समातेर उठाउनु पर्ने, सिंहदरबारभित्र पस्दाखेरि आफूले चाहिँ लगाएको जुत्ता खुट्टाको जुत्ता चाहिँ पुग्लेर गएको थाहा नपाउने, यस्तो खालको प्रधानमन्त्रीलाई देश चलाउन दिएर भोलि देश दुर्घटनामा गयो त्यसको जिम्मेवारी को लिने हो? भनेपछि सम्पूर्ण अहिले देशको जिम्मेवारी केपी शर्मा ओली माथि छ, तर उहाँले सम्हाल्न सक्दैन भन्ने यहाँको। सम्हाल्ने मात्र होइन, मैले भने नि आफ्नो सत्ता टिकाउनलाई यसको यो आफै पनि अति हिन्दुवादी चाहिँ उसो यो होइन, यो अति हिन्दुवादी चाहिँ पक्षधर हो र भोलि चाहिँ के अरे भारतमा अहिले चाहिँ अति हिन्दुवादी चाहिँ शक्तिले शासन सत्ता चलाइराखेको भाजपा र शिवसेनाको प्रभावमा आएर भोलि चाहिँ नेपाल भारतमा सुम्पियो र भारत सिक्किम के अरे नेपालले सिक्किमीकरण गर्यो, त्यसको जिम्मेवारी को लिने? अर्को लेन्डुप चाहिँ बन्यो भने के कसको जिम्मेवारी को लिने? त्यस कारणले केपी ओलीको विगतको गतिविधिले के देखेको छ? केपी
नेपालको अर्को लेन्डुप दोर्जे हुने तर्खरमा केपी ओली देखिएको छ। गुप्तचर एजेन्सीका चाहिँ प्रमुखलाई भेटिरहनु होइन, नेपालका चाहिँ जुन हाम्रो चाहिँ अतिक्रमित भूभागका बारेमा विवादित चाहिँ मन्तव्य दिइरहनु, त्यो नक्सा कहिले प्रकाशन गर्ने कहिले खुम्चाउने काम गरिरहनु, यी सबै कारणले चाहिँ अहिले अति हिन्दूवादी भाजपाको प्रभाव र शिवसेनाको प्रभाव र यहाँ नेपालका निरङ्कुश ज्ञानेन्द्र को शाहको प्रभावमा परेर केपी ओलीले नेपाललाई सिक्किमीकरण गर्ने काम गर्यो भने चाहिँ त्यसको नैतिक जिम्मेवारी चाहिँ को लिने, सत्तारूढ दलले लिने अथवा कसले लिने भन्ने कुरा चाहिँ एउटा ठुलो अहम प्रश्नको रूपमा खडा भएको छ। पक्कै पनि भनिसके पछाडि अब अहिले नेकपाभित्र यहाँले भने जस्तै शीर्ष नेताहरू एकतिर पूर्व एमालेका पनि माधव नेपाल भयो, जननाथ खनाल, वामदेव गौतम लगायतका टिम रहेको छ भने अर्को कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू एकतिर रहेर केपी शर्मा ओलीलाई धेरै पटक चाहिँ उहाँले स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठकबाट चाहिँ यो विवादलाई सुल्झाएर जाउँ भन्दाखेरि कुनै पनि हालतमा म केही पनि मान्दिनँ, तपाईँहरू निर्णय गर्नुहोस्, म मान्दिनँ भन्ने खालका चाहिँ अभिव्यक्तिहरू दिइरहेको कारणले पनि उहाँले अब यहाँले अघि कोट गर्नुभयो आफ्नो गुटलाई अर्थात् आफूलाई चाहिँ सहज असहज हुने खालको काम भयो भने जे पनि गर्न तयार हुनुहुन्छ भन्ने पक्षमा देखिन्छ। यो हिसाबले हेर्दाखेरि जसरी चाहिँ सत्तारूढ दल नेकपा अब फुट्नको लागि अन्तिम तयारीमा छ भन्ने बुझ्दाखेरि फरक पर्छ पर्दैन। पार्टी त कुनै पनि हालतमा फुट्दैन। कसरी? यो सैद्धान्तिक मैले भनिसकेँ नि त, तपाईँले पनि भर्खर भन्नुभयो। जुन दिन वामदेवको नियुक्ति पूर्व अर्थमन्त्री खतिवडालाई निरन्तरता दिने कि वामदेवलाई त्यसको बदलामा ल्याउने भन्ने प्रसङ्गमा जब पुरा पार्टी र उसको बिचमा जब टक्कर भयो, ऊ अर्थमन्त्रीलाई निरन्तरता दिन चाहन्थे, यता पार्टी वामदेव गौतमलाई मनोनयन गरेर माननीय बनाउन चाहन्थे। त्यसमा टकराव हुँदाखेरि पार्टीको निर्देशन भनेर पार्टीले वामदेवलाई जसै पनि माननीय बनाउने हुल जारी गर्यो, जसले गर्दाखेरि अर्थमन्त्री चाहिँ त्यहाँबाट चाहिँ हटेर चाहिँ अमेरिकाका राजदूतका लागि चाहिँ होइन उसका नियुक्तिको प्रक्रिया अगाडि बढे। त्यो बेलादेखि केपी ओलीले के महसुस गर्यो भने अब यो पार्टीभित्र म अल्पमतमा रहेछु, सचिवालयमा ऊ अल्पमत होइन, यता चाहिँ स्थायी कमिटीमा ऊ अल्पमत, केन्द्रीय कमिटीमा अल्पमतमा भएपछि केपी ओलीले अब उसले चाहिँ एकदम जाने के भन्ने अब अटेरी होइन भने लोकतान्त्रिक प्रजातान्त्रिक प्रक्रियामा चल्ने प्रधानमन्त्रीले आफ्नो पार्टीको 3टा निकाय, अधिवेशन पछिको 3टा निकाय, केन्द्रीय कार्य समिति, स्थायी कमिटी, सचिवालयले दिएको निर्देशनलाई परिपालन नगर्ने उल्टो चाहिँ उनीहरूलाई चेतावनी दिनुको पछाडिको रहस्य के हो भन्दाखेरि केपी ओलीको पछाडि डडास दिने मानशक्ति यस्तो भयानक छ जसको अगाडि कम्युनिस्ट पार्टीको चाहिँ केन्द्रीय कमिटी पनि केही अर्थै रहेन, जसको अगाडि सचिवालय पनि केही अर्थै रहेन, जसको अगाडि स्थायी कमिटी पनि केही अर्थ रहेन, जसको अगाडि पूर्व 3जना प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल अनि प्रचण्ड भएन, उल्टो चाहिँ प्रधानमन्त्री भइसकेको वामदेव गौतम एउटा चाहिँ तराजुमा बस्ने अहिले पनि पल्ला भारी चाहिँ नि केपी ओलीको हुने भए केपी ओलीको पल्लामा कुन शक्ति अडेको छ जसले तराजुको ब्यालेन्स नै केपीको चाहिँ पक्षमा ढल्काएको छ भने त्यो नितान्त रूपमा चाहिँ अहिले वर्तमान अवस्थामा भारतको चाहिँ रहको चाहिँ प्रमुखको चाहिँ साँठगाँठ ज्ञानेन्द्रसँग उसको सामित्य हामीले सुनेको छौँ। केपी ओलीले प्रत्यक्ष रूपमा चाहिँ ज्ञानेन्द्रसँग नभेटे पनि केपी ओलीको निकट विभिन्न संयन्त्रहरू प्रयोग गरेर ज्ञानेन्द्रसँगको चाहिँ उसका चाहिँ संवादको चाहिँ आदान प्रदानका कुरादेखि लिएर त्यति मात्र होइन, अब अहिले विदेश सचिव पनि आउँदैछ होइन, र हिजो मात्र चाहिँ के अरे कम्युनिस्ट पार्टीका नेतालाई पार्टीमा ल्याएर जुन प्रकारको प्रशिक्षण दियो त्यसले भारत एक प्रकारको रुष्ट भएको थियो र भारतलाई के थाहा छ भने केपी ओली जस्तो चाहिँ मानिसलाई चिलाएर फाइदा छैन। त्यस कारणले केपी ओलीलाई आफ्नो किताबमा ल्याउनका लागि भारतले पनि केपी ओलीको सरकार टिकाउनका लागि सम्पूर्ण शक्ति खर्च गर्ने, तर भारतको चाहिँ निर्देशनमा पनि केपी ओली चल्ने सहमति भएको हुनसक्छ होइन भने जमानामा त केपी ओली र चाहिँ भारतको बिचमा त एक किसिमको चाहिँ भनौँ न पहिलो जोडी त भइसकेको थियो होइन। त्यही कारणले अब यो केपी ओलीको यो सबै हरकतलाई हेर्दाखेरि यदि हामीले समयमै कदम लिएन र विशेष गरेर सत्तारूढ पार्टीका नेता र अहिले झन् असोज 11 गते हेर्नुहोस् कस्तो उद्धत, त्यत्रो चाहिँ नै तपाईँको चाहिँ संसदले गरेको चाहिँ संविधानमा चाहिँ
संस्थागत भइसकेको विषयवस्तु धर्मनिरपेक्ष गणतन्त्र संहितालाई नेपालमा जोडेर नलेख्नु भन्ने चाहिँ जुन प्रकारको निर्णय गर्यो यो लेन्डुपे हुनुभन्दाको अर्को सङ्केत के हुन सक्छ नितान्त यी सबै कुराले यसको तात्पर्य चाहिँ अब नेपालमा संहिता र गणतन्त्र खारिज गर्नुपर्छ भन्यो यो सबै तपाईले त्यो जोडेर ल्यायो भने एउटा अर्थमा यो टुङ्गिन्छ के हिजो गणतन्त्रको लागि यत्रो जनयुद्ध वैश्विक जनआन्दोलनहरू उठिरहँदाखेरि केपी ओलीले के भनेको थियो भने गणतन्त्र नेपालमा आउनु भनेको बेलगाडामा चढेर अमेरिका जानु जुन चाहिँ बेलगाडामा अमेरिका जाने सम्भव त थिएन त्यो भनेको असम्भव भनेको थियो हामीलाई अचम्म लागेको थियो कि उसले यो अभिव्यक्ति किन दियो त्यसको अर्थ त अहिले खुल्दैछ नि अनि हिजो जब मन्त्री परिषदले निर्णय गरे एउटा फोटो भाइरल भयो योले त राज संस्थाको हातबाट त कम्युनिस्टको चाहिँ नेता हुँदाको अवस्थादेखि त दसैँको टिका त लाउँदै आइरहेछ राज संस्थाप्रति उसको आघात जने भनौँ न स्नेह र प्यार त रहेछ सम्मान त रहेछ कन्क्लुजनमा चाहिँ केपी त्यसपछि आएर 11 गतेको मन्त्री परिषदको निर्णयलाई यी सबै कुरालाई यो सबै जने घटनाक्रमलाई जोडेर एउटा आकृति कोर्ने हो भने केपी ओलीको कदम नेपाललाई सिक्किमीकरण गर्ने अर्को लेन्डुपेकरण अब लेन्डुप दोर्जे त भन्नु भएन किन लेन्डुप दोर्जे त आएको थियो अब यसलाई चाहिँ लेन्डुप ओली भन्ने अवस्था आइसकेको छ त्यति मात्रै हो कि जस्तो यहाँले अघि भन्नुभयो नि जस्तो भारतबाट चाहिँ रका प्रमुख आएर चाहिँ उहाँहरूको भेटभाट पनि भयो हैन त्यस पछाडि चाहिँ उहाँले चाहिँ यति लिप्त यति चाहिँ पार्टीको निर्णय पनि नमान्ने हैन स्थायी कमिटीको बैठकमा पनि नआउने हैन यो सबै केलाएर हेर्दाखेरि चाहिँ ज्ञानेन्द्रको कुरा पनि पूर्व राजाको कुरा पनि यहाँले ल्याउनु भयो हैन त्यो सबै हेर्दाखेरि पुनः फेरि चाहिँ राज संस्था पुनः बहाली गर्ने भन्न सकिन्छ कि राज संस्था त केपी ओलीले कुनै पनि हालतमा उहाँको नेतृत्वमा उहाँलाई टेकेर फिर्ता ल्याउन सक्ने अवस्था रहेन हैन अब मैले भने नि भारतको अहिले भाजपा भनेको नेपालमा एउटा हिन्दू सम्राट चाहिन्छ भन्ने सिद्धान्त बोकेका पार्टी हुन् हैन र त्यो अवस्थामा एउटा छनक सम्बन्ध चाहिँ हुन सक्छ तर जतिसुकै छनकै गरे पनि 17,000 मानिसले बलिदानी दिएको यो परिवर्तन हो केपी ओलीले एका दुई ठाउँमा चाहिँ च्याङ्के थाप्ला तर यो च्याङ्के चाहिँ केपी ओलीको पर्नेवाला छैन र यो च्याङ्केले केपी ओलीलाई पर्ने त कुरा छोडिदिनुस् तर उहाँको मनस्थिति चाहिँ त्यतैतिर छ त्यसमा शङ्कै छैन अघि मैले भने नि केपी ओली भारतको चाहिँ के अरे अति हिन्दूवादी शक्ति भाजपा शिवसेनाको आडमा ज्ञानेन्द्रको चाहिँ धनको चाहिँ आडमा त्यो प्रयोग गरेर पार्टीको त्यस्तो शक्तिशाली संगठन केन्द्रीय समिति सचिवालय र स्थायी कमिटीले दिएको निर्णयको बरखिलाफ जुन प्रकारको ढिट प्रकारको जुन एउटा प्रवृत्ति प्रदर्शन गरेको छ यसको जुन राजनीतिक रूपले केलाउने केपी ओली जस्तो एउटा कम्युनिस्ट हैन एउटा चाहिँ जनवादी केन्द्रीयता भन्छ नि पार्टीको केन्द्रीयता भनेको त महाधिवेशन र चाहिँ केन्द्रीय कार्य समिति नै हो त्यो केन्द्रीयताको निर्देशन र केन्द्रको चाहिँ परामर्श नमानेपछि त यसको पछाडिको रहस्य त के हो त त्यसो भए केपी ओलीलाई यत्रो आफ्नो पार्टीको सिङ्गो संगठन विरुद्धमा उभ्याउन सक्ने शक्ति को भन्दा त हामीले देखेको त कि भारत हो कि चीन हो चीनसँग केपी ओलीको त्यति राम्रो तारतम्य छैन ऊ केपी ओली जो एमाले हुँदा पनि प्रो इन्डियन जाने नेता भनेर चाहिँ चिनेको हो त्यस कारणले मलाई के लाग्छ भने केपी ओलीको मानसिक चाहिँ स्थिति शारीरिक अवस्थालाई हेर्ने हो र अहिले वर्तमान सम्बन्धमा केपी ओलीको जुन प्रकारको राजनीतिक जुन गतिविधि यहाँ जुन देखिया छ यी सबैको जोड घटाउ गर्दाखेरि एउटा चाहिँ आंकलन के गर्न सकिन्छ भने केपी ओली आफ्नो सत्ता टिकाउनलाई भारतलाई को शरणम ज्ञानेन्द्रको शरणम भएन सिक्किमीकरण गरेर पनि यदि उसको सत्ता टिक्छ भने त्यतिसम्म पनि गर्न केपी ओली तयार छन् किन भन्दाखेरि उलाई थाहा छ यो प्रधानमन्त्रीको 5 वर्ष कार्यकाल मेरो लागि यो अन्तिम हो अब केपी ओली कुनै पनि हालतमा यो देशको प्रधानमन्त्री हुने अवस्था पनि छैन र केपी ओली कुनै पनि हालतमा राजाले खोलेको पार्टीको अध्यक्ष रहला तर कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुन सक्दैन त्यसै कारणले पनि सायद यो सम्पूर्ण अनुमानका आधारमा पनि केपी ओलीले अब यो पार्टीभित्र मैले जतिसुकै राम्रो गरूँ नराम्रो गरूँ यो पार्टीको अध्यक्षमा हुनेवाला पनि छैन र भावी म प्रधानमन्त्री हुन्न भने अब मेरो लागि एउटा राम्रो त्यो पार्टीको अध्यक्ष हुने भनेको चाहिँ हिन्दू राज संस्था बोकेको कमल थापाको पार्टीमा जाने सम्भवतः केपी ओली कमल थापाको राप्रपा पार्टीमा अथवा अर्को
हिन्दूवादी राष्ट्र संस्था बोक्ने पार्टी हिजो जुन केशरजङ राय माझीले गर्यो, आरके मैनालीले गर्यो होइन, मोहनचन्द्र अधिकारीले गरिराखेको छ। मोहनचन्द्र अधिकारी त केपी ओलीको त गुरु हो नि त। ऊ अहिले हिन्दू राजा र हिन्दू अधिराज्यको पक्षमा गइसकेको छ। त्यस कारण सम्भवतः केपी ओली त्यो मनस्थिति पनि जान सक्छ। केपी ओलीलाई त्यो कुरा गर्नको लागि हिन्दूको पार्टी होइन, हिन्दू पार्टी र जस्तै भाजपा भनौँ न, भारत जनता पार्टी चाहिँ हिन्दू धर्म मान्ने, हिन्दू धर्मलाई एकदम प्रधान विषय मान्ने र नेपालमा एउटा चाहिँ हिन्दू सम्राट चाहिन्छ भन्ने पक्षमा चाहिँ भाजपाले म सहयोग गर्छु, तिमी अर्को पार्टी खोल, बरु भएन भने तिम्रो पार्टी न्यू खोज, जतिसम्म तिमी प्रधानमन्त्रीमा टिक्न सक्छ टिक, अविश्वासको प्रस्ताव आउन टिकेर भोलि तिमीलाई त्यहाँबाट हटायो भने म तिमीलाई त्यो शक्ति चाहिँ उत्पन्न गर्नको लागि म साथ दिन्छु भन्ने चाहिँ सायद अब भनेको त नितान्त रूमाले त भारतीय जनता पार्टीको प्रभावमा परेको भनेपछि केपी शर्मा ओलीज्यूको प्राइम मिनिस्टरज्यूको चाहिँ मानसिकता हिन्दूकरण भइसक्यो। दुईटा कुरा, नेपालमा हिन्दू सम्राट स्थापना गर्ने र नेपाललाई हिन्दू अधिराज्य बनाउने। किनभने केपीलाई थाहा छ नि त, केपी ओलीले आफ्नो कुर्सी जोगाउनका लागि 100 वटा राँगा काट भन्ने ऊ अहिले काट्छ। कुञ्जलाई भने तेरो गाउँमा गएर चाहिँ पूजा गरेर के काट्यो भने हुन्छ भने नेपालकै नक्सामा के काटेर खायो। उसलाई कसैले के भनिदियो भने त्यो उसको उसको मानसिक स्थितिले निर्णय गर्न सक्दैन। कसैले के भनिदियो भने ऊ त्यताबाट लागिहाल्छ होइन। ल चाहिँ के अरे केपी ओलीले ल अब तिम्रो सत्ता ठिक छ, तिमीले यसो गर्नुपर्छ भन्यो भने उहिले राजा महाराजाहरूले आफ्नो सत्तामा चाहिँ ठुलो चाहिँ के आँच आयो, आफ्नो सत्ता सङ्कटमा गएर कुनै जोगीले तिम्रो चाहिँ छोरी बलि दियो भने हुन्छ भने अनि कुनै छोरी बलि दिने भने सोध्थ्यो अरे कि त उहिलेको त्यो राजाहरू। केपीले त्यो संस्कारका त्यो संस्कृतिबाट हुर्केर आएका मान्छे हो। अब जस्तो विवाद यसरी चुलिँदै जाँदाखेरि अनिरहको बन्दी भइरहेको छ वास्तवमा। अब यो पार्टीले चाहिँ विशेष गरेर निर्णय गरेर, नेकपाले निर्णय गरेर विशेष गरेर सरकारबाट चाहिँ फिर्ता बोलाउन सक्ने हैसियत चाहिँ कतिको राख्छ होला तपाईँको विचार कति? सबभन्दा चिन्ता यो कि जब बहुमतको सरकार अथवा सत्तारूढ पार्टीभित्र यत्रो बहुमत, सचिवालयले उसलाई चाहिँ फिर्ता बोलाउन सक्छ, के भन्छ स्थायी समितिले उसलाई फिर्ता बोलाउने आदेश दिन सक्छ, भएन यता चाहिँ केन्द्रीय कार्य समितिको पूर्ण बैठकले उसलाई फिर्ता बोलाउँछ। किन पार्टीमा हामीले बोलायौँ त, सरिता गिरीलाई हामीले फिर्ता बोलायौँ, मानेन, हामीले चाहिँ पार्टीबाट निष्कासन गरिदियौँ। प्रचण्ड माधव नेपाल जनता माधव के अरे वामदेव गौतमले चाह्यो भने केपी ओलीले तत्काल चाहिँ पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने तागत पार्टीभित्र राख्दछ। त्यही त, त्यो निष्कासन गर्दै गर्दाखेरि उहाँले विशेष गरेर नेपालको संविधानलाई नै उल्लङ्घन गरेर होइन, उहाँले चाहिँ राष्ट्रपति शासन लागू गरेर 2-4 शीर्ष नेतालाई चाहिँ जेलको कोठीमा चाहिँ हालिदिएर होइन, उहाँले चाहिँ राष्ट्रपति शासन गरेर चाहिँ जे पनि गर्न सक्छ भन्ने यहाँले नै अहिले पनि अभिव्यक्ति दिइराख्नु भएको छ। हो, मानसिक सन्तुलन बिग्रेको जुन मानिसहरू हामी सडकमा भेट्छौँ, तथा नाम मान्छेलाई गाली राखेको हुन्छ, कहाँ के बोल्ने उसले अत्तो हुन्न, त्यस्तो अवस्थामा पुगेको प्रधानमन्त्रीबाट के चाहिँ हुन्छ र के चाहिँ हुन्न भने हामीले अनुमान लाउने गलत हो। उसले जे पनि गर्छ, भोलि आफ्नो सत्ता टिकाउनलाई मैले भने नि देशलाई सिक्किमीकरण गर्नु भनेको ठुलो घात हो नि त, त्यतिसम्म जान सक्छ। त्यो पार्टी विभाजन भन्ने कुरा त सामान्य भयो, राष्ट्रपति शासन लागू गर्ने त्यो सामान्य भयो, संविधान सभा भङ्ग गर्ने त्यो सामान्य भयो। केपी ओलीले जति दिन समय घड्किँदै जान्छ नि, अब चाहिँ 1-1.5 वर्ष हुन्छ भने बरु उसले चाहिँ संविधान सभा यो के अरे सदन विघटन गरेर राष्ट्रपति आफूले जे भन्छ त्यही राष्ट्र उसको प्रधानमन्त्रीको पपेट न हो, कठपुतली न हो। केपी ओलीले जे भन्छ राष्ट्रपति त्यो निर्णय गरिहाल्छ, 2 घण्टामा अन्तरिम संविधान जारी गरिहाल्छन् होइन, त्यस कारण अध्यादेश जारी गरिहाल्छन्। त्यही कारण चाहिँ राष्ट्रपतिलाई चाहिँ उसले खुसी राखेर ल यहीले चाहिँ अर्को 1 वर्ष चाहिँ कामकाज गर्नु, अर्को चाहिँ निर्वाचन घोषणा नहुँदैछ भनेपछि त घचर्दै 1 वर्ष पुऱ्याउनु कुन ठुलो कुरा भयो। त्यसपछि अघि नै मैले भने केपी ओलीले प्रष्टसँगले के थाहा छ भने कि अब टाउको फोडेर पनि होइन, भित्तामा निधारजना धसेर पनि केपी ओली अब यो देशको प्रधानमन्त्री हुन सक्दैन फेरि दोस्रो पटक। अर्को केपी ओली कुनै हालतमा पनि एमाले अथवा संयुक्त कम्युनिस्ट डबलको पनि अध्यक्ष हुने ल्याकत पनि राख्दैन भनेपछि केपी ओली त फेरि पद नपाइकन नबस्ने भयो। अब उसको लागि अड्ने बाटो भने के राप्रपाको पार्टी भयो, ल आउनुहोस् अध्यक्ष तपाईँ ग्रहण गर्नुहोस् भनेर चाहिँ कमल थापा र चाहिँ के अरे चाहिँ पशुपति र प्रकाश चन्द्र लोहनीले भनिदियो भने त ऊ त जान बेर छैन। कमल थापाले भन्ला त त्यो किन नभन्, जो अहिले चाहिँ त्यत्रो चाहिँ के भन्छ
25-26 जना माननीय बोकेको कमल थापा अहिले एउटा अध्यक्ष जतिको नै हैसियत नभएर बसेपछि त राजनीतिमा त आफ्नो हैसियत त साबित भए त स्वीकार्नु पर्यो नि। फेरि के अरे गाई र हलो जोडेर शक्ति पैदा गरेर त कमल थापाले चाहिँ जे पनि स्वीकार्न तयार हुन्छन्। त्यो माथि भएन कमल थापाले सकेन भने कमल थापा जस्तो चाहिँ होइन सँग प्रतिस्पर्धा गराउनुको लागि ज्ञानेन्द्रको चाहिँ पैसा छँदैछ। नेपालमा पैसा भएपछि के राजनीतिक पार्टी खोल्दा कुन ठुलो कारोबार होइन। मासु भात खुवाएपछि जनताले भोट पनि हालिदिइहाल्छ होइन। जनताले भोट पनि हाल्छ। कार्यकर्ता त तपाईँको चाहिँ त्यो भेडा गोठबाट भेडा किनेर भेडी गोठ बनाए जस्तै गरेर नेपालमा राजनीतिक कार्यकर्ता पनि पैसाले किन्ने ठाउँ नभएको होइन किन्न पाइहाल्छ। अनि पैसाको ताकतले भोलि चाहिँ केपी ओलीले कमल थापालाई चुनौती दिने हिन्दू सम्राट र हिन्दू अधिराज्यको सिद्धान्तमा आधारित भोलि उसले चाहिँ पार्टी खोल्दैन भने के ग्यारेन्टी छ। विगतमा कम्युनिस्ट पार्टीको चाहिँ नेताको चरित्र केशरजङ रायमाझी भनेको संस्थापक ऊ हो कि राजाको चाहिँ शरणमा गएको आरके मैनाले गएको तारा राणाबाट गएको पछि काङ्ग्रेसका मै हुँ भन्ने चाहिँ नेताहरू चाहिँ राजाको शरणमा गए। अहिले पनि चाहिँ काङ्ग्रेसका नेताहरू नेपालमा हिन्दू ल कमसेकम राजतन्त्रको बारेमा छोडिदेऊ उसलाई थाहा छ नि त ज्ञानेन्द्र पनि म आउनुभन्दा पहिले नेपालमा हिन्दू अधिराज्य स्थापना हुनु पर्यो। हिन्दू अधिराज्य स्थापना हिन्दूको ढोका खोलेपछि त्यो ढोकाबाट राजतन्त्र फर्काउनु सहिलो हुन्छ भने त ज्ञानेन्द्र पनि थाहा छ नि त। त्यस कारणले उसले पहिलो नम्बर 1 कुरो अहिले राजतन्त्रको विषयवस्तुलाई गौण राखेर हिन्दू राज्य स्थापनामा काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला गगन थापा चित्रबहादुर केसी जस्ता मान्छे नारायण बिजुक्चे जस्ता मान्छेलाई प्रभाव पारिसके होइन। नेपालमा कमसेकम ल के अरे राज्य व्यवस्था होइन त्यो राष्ट्रपति होस् चाहे राजतन्त्रात्मक होस् कमसेकम चाहिँ यो नेपाल सनातन हिन्दू धर्मको देश हो। त्यस कारणले यहाँ चाहिँ हिन्दू राज्य चाहिनुपर्छ भन्ने कुरामा त एउटा मोर्चाबन्दी त गऱ्यो नि त। जसमा चाहिँ हिजो चाहिँ के अरे हाम्रो के अरे नारायण बिजुक्चे जस्ता मान्छेहरूले बोल्न थालिसके के अरे हाम्रो चित्रबहादुर केसी जस्ता मान्छेले बोल्न थाले। युवा नेता भनेर चिनेको सर्वाधिक लोकप्रिय युवा नेता गगन थापाले बोल्न थाले। शशाङ्क कोइरालाले बोल्न थाले भनेपछि त निश्चित रूपमा ज्ञानेन्द्रको षड्यन्त्र र भारतको षड्यन्त्र के भन्दाखेरि पहिला नेपालमा हिन्दू राज्य कायम गर्ने त्यो हिन्दू राज्यको चाहिँ जगमा फेरि राजतन्त्रको बिउताउने एउटा जनाधार चाहिँ बन्न सक्छ भन्ने एउटा उनको एउटा रणनीतिक तयारी पनि हुनसक्छ। त्यही कारणले यस्तो कुराहरू चाहिँ राजनीतिक वृत्तमा नचलेको होइन चलेको। तर अब मैले भने यत्रो 17,000 मान्छेले बलिदानी दिएको होइन त्यो परिवर्तनलाई र शहीदको रगत अहिले पनि सुकेको छैन आलो छ। संविधानमा लेखेको ती अक्षर अहिले पनि चाहिँ आलो छ र त्यो संस्थागत नहुँदै मेटाउने प्रयास गर्छ भने जो शक्ति यो मेटाउनमा लाग्छ जनताले ती शक्तिलाई नामेत पार्नेछ बाँकी राख्दैन। जसरी इन्दिरा गान्धीलाई उसको अङ्गरक्षक सिखले उसकै अङ्गरक्षक उसको रक्षकको लागि राखेको मेसिन गनबाट तातो गोली छातीमा हानेर आइएर अथा भनी भन्न दिने अवस्था आएन नि। त्यो अवस्था प्रतिगमन उन्मुख नेपालका कम्युनिस्ट नेता होस् चाहे काङ्ग्रेस नेता होस् जनताले त्यो हदसम्मको दण्ड दिन जनता तयारी छ। हस् यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। एकदम सान्दर्भिक विषयमा आफ्नो विश्लेषण राख्न दिनुभयो त्यसको लागि तपाईँको सञ्चार माध्यम प्राविधिक मित्र र यो अन्तर्वार्ता सुन्नुहुने लाखौँ लाख दर्शकहरूलाई फेरि पनि सँगै अभिवादन। जय मातृभूमि। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।